नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उपप्रधानमन्त्री पोखरेलको भनाई। विदेशी राष्ट्रहरूबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै आवश्यकताका आधारमा वितरण गर्ने उल्लेख। बैंक तथा वित्तीय संस्थामा डिजिटल कारोबार बढ्दै। चालू आर्थिक वर्षको 9 महिना अर्थात् चैतसम्ममा 48 अर्ब 65 करोडको कारोबार। सरकारद्वारा नेपालीले विमान चार्टर गरी विदेश जान पाउने तर तत्काल स्वदेश फर्कन नपाउने निर्णय। यो सँगै हेलिकप्टर चार्टर भाडा घट्यो, प्रति घण्टा $1200। अमेरिकाले नेपाललाई दिने आर्थिक सहायतामा वृद्धि। अमेरिकाले नेपाललाई उपलब्ध गराउने वैदेशिक सहायता $5 अर्ब 84 करोड अर्थात् $50 मिलियन पुग्यो। र सञ्चार माध्यम वा सामाजिक सञ्जालमा सेयर किनबेच गर्न उक्साउने अभिव्यक्ति नदिन नेपाल धितोपत्र बोर्डको चेतावनी। जथाभावी अभिव्यक्ति दिएको पाइए ऐन बमोजिम कारबाही गरिने। बिजनेस टुडेको सुरुमा उपप्रधानमन्त्री ईश्वर पोखरेलले जनताको जीवन रक्षा गर्न प्रतिबद्ध भएको सम्बन्धी समाचार। उपप्रधानमन्त्री ईश्वर पोखरेलले भारत र चीनबाट नेपाललाई अक्सिजन प्राप्त हुन थालेको बताउनु भएको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाको सहयोगमा राधास्वामी सत्संग व्यास नेपाली सेना अमेरिका नेपाल मेडिकल फाउन्डेसनको सहकार्यमा सामाखुसीमा स्थापना भएको थेरापी सहितको अक्सिजन केन्द्रको सुरुवात गर्दै उपप्रधानमन्त्री पोखरेलले छिमेकी मुलुकहरू भारत र चीन लगायतका देशबाट अक्सिजन लगायतका स्वास्थ्य सामग्री प्राप्त हुन थालेको बताउनु भएको हो। उहाँले अक्सिजन र भ्याक्सिनका लागि जतिसुकै बजेट लागे पनि जुनसुकै प्रक्रियाबाट भए पनि ल्याउने र जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अक्सिजन हामीले छिमेकी मुलुक भारतसित, भारत सरकारसित, भारतका प्रधानमन्त्रीसित समेत कुराकानी गरेर हामीले अहिले लिक्विड अक्सिजन यहाँ न्यूनतम पानीमा चाहिने हिसाबले प्राप्त गर्न थालेका छौँ। यो खुसीको खबर पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। यो सँगसँगै उत्तरको छिमेकी मुलुक चीनबाट पनि अक्सिजन भरिएका सिलिन्डरहरू हामीले प्राप्त गर्न थालेका छौँ। निजी क्षेत्रलाई पनि ल्याउनको लागि जसरी सहजता हुन्छ त्यो सहजता सिर्जना गर्नको लागि कोसिस भएको छ। उपप्रधानमन्त्री पोखरेलले विभिन्न विदेशी राष्ट्रहरूबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै स्वास्थ्य मन्त्रालयले आवश्यकताका आधारमा वितरण गर्ने उल्लेख गर्नुभयो। काठमाडौँको सामाखुसीमा काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा 88 बेडको थेरापी सहितको अक्सिजन केन्द्रको स्थापना गरिएको छ। राष्ट्र बैंकका अनुसार चालू आर्थिक वर्षको 9 महिना अवधिमा 3 गुणा बढीले मोबाइल बैंकिङ मार्फत डिजिटल कारोबार गरेका छन्। साउनमा 18 अर्ब 39 करोड रुपैयाँ मोबाइल बैंकिङ मार्फत कारोबार भएकोमा चैतमा 48 अर्ब 65 करोडको कारोबार भएको छ। साउनमा 1 खर्ब 56 अर्ब आइपीएस मार्फत कारोबार भएकोमा चैतमा 2 खर्ब 11 अर्बको कारोबार भएको छ। साउनमा 7 अर्ब 57 करोड वालेटबाट कारोबार भएकोमा चैतमा 11 अर्ब कारोबार भएको छ। इन्टरनेट बैंकिङबाट साउनमा 3 अर्ब कारोबार भएकोमा चैतमा 10 अर्ब 21 करोड कारोबार भएको छ। क्यूआर कोड साउनमा उल्लेख्य कारोबार भए पनि चैतमा ह्वात्तै घटेको छ। साउनमा 2 अर्बको कारोबार हुँदा चैतमा 72 करोडको मात्रै कारोबार भएको राष्ट्र बैंकले जनाएको छ। त्यसैगरी देशभर 30,000 सहकारी मध्ये एटीएम प्रयोग गर्ने सहकारी 200 भन्दा बढी रहेका छन् भने मोबाइल बैंकिङ प्रयोग गर्ने त्यो भन्दा बढी रहेका छन्। सरकारले विदेश जान चाहने नेपालीलाई रोक नलगाउने निर्णय गरेको छ। यसअघि सरकारले नेपालीलाई भारत बाहेक अन्य देश जान रोक लगाएको थियो।
नयाँ निर्णयसँगै वैदेशिक रोजगारीमा जान चाहने नेपालीहरू विदेश जान पाए पनि स्वदेश भने आउन नपाउने भएका हुन्। अब चार्टर उडान मार्फत जो कोही नेपाली विदेश जान पाउने भएका छन्। सातामा नेपाल वायु सेवा निगमले 7 र हिमालय एयरलाइन्सले 3 उडान गर्न अनुमति पाएका छन्। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासबाट पत्र आएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान अनुमति दिएको थियो। सरकारले जेठ 17 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको छ। नेपाल वायु सेवा निगम र एयर इन्डियाले सातामा एक उडान गरिरहेका छन्। यो सँगै नेपाल नागरिक उड्डयन प्राधिकरणको निर्देशनमा हेलिकप्टर कम्पनीहरूले चार्टर उडानको भाडा समेत घटाएका छन्। कम्पनीहरूले बढीमा प्रति घण्टा उडानमा $1200 मात्रै लिने भएका छन्। प्राधिकरणले महँगो भाडा लिएमा प्राधिकरणमा उजुरी दिन आग्रह समेत गरेको छ। यसअघि हेलिकप्टर कम्पनीहरूले महँगो भाडा लिएको भन्दै गुनासो आएको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। अमेरिकाले नेपाललाई दिने आर्थिक सहायतामा वृद्धि गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले सामाजिक सञ्जाल ट्विटर मार्फत नेपाललाई दिने वैदेशिक सहायतामा वृद्धि गरिएको जानकारी दिनुभएको हो। अब अमेरिकाले नेपाललाई उपलब्ध गराउने वैदेशिक सहायता 5 अर्ब 84 करोड अर्थात् $50 मिलियन पुगेको उहाँले उल्लेख गर्नुभएको छ। कोरोना महामारी विरुद्ध घोषणा गरिएको सहयोग समेत जोडेर वैदेशिक सहायताको आकारमा वृद्धि गरिएको जनाइएको छ। विदेश मन्त्री ब्लिङ्केनले अमेरिकाले नेपाललाई उपलब्ध गराएको यो सहायताले कोरोना महामारी विरुद्ध लड्न सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। महामारी विरुद्ध चरणबद्ध सहायता उपलब्ध गराउने वचन दिँदै उहाँले ब्लिङ्केनले सहायताको पहिलो खेप चाँडै पनि आउने उल्लेख गर्नुभएको छ। कोरोनासँग लड्न अस्ट्रेलियाले नेपाललाई $70 लाख दिने भएको छ। नेपालमा कोभिड-19 को महामारीबाट बच्न आवश्यक उपकरण खरिदका लागि भन्दै उक्त रकम संयुक्त राष्ट्र संघ तथा अन्य गैर सरकारी संस्था मार्फत दिइने अस्ट्रेलियाली सरकारले बताएको छ। कोरोनाद्वारा अति नै प्रभावित भारतसँगको सीमावर्ती क्षेत्रका नेपाली अस्पताललाई आवश्यक स्वास्थ्य सामग्री PPE, कोभिड-19 परीक्षण किट र स्वास्थ्य कर्मीलाई तालिम अस्ट्रेलियाले दिँदै आइरहेको समेत अस्ट्रेलियन सरकारले स्पष्ट पारेको छ। त्यो सँगै अस्ट्रेलिया सरकारले आपतकालीन सहायता स्वरूप नेपाललाई $70 लाख सहयोग गर्ने घोषणा समेत गरेको छ। कोरोना महामारीसँग लड्न नेपालसँगै बंगलादेश र श्रीलङ्कालाई समेत सहयोग गर्ने अस्ट्रेलियाली सरकारले जनाएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाका बासिन्दा खानेपानीको पहुँचमा पुगेका छन्। रामनगर बृहत खानेपानी तथा सरसफाई आयोजनाले गत वर्षबाट व्यवस्थित तरिकाले पाइपलाइन विस्तार गर्दै उपभोक्ता माझ खानेपानी वितरण गरेपछि 1600 बढी घरधुरी खानेपानीको पहुँचमा पुगेका हुन्। तर पानीको महसुलमा अस्वाभाविक वृद्धिले उपभोक्ताहरू मारमा परेका छन्। एक रिपोर्ट। पश्चिम नवलपरासीको सुनवल नगरपालिका रामनगर बृहत खानेपानी तथा सरसफाई आयोजनाले गत वर्षबाट पाइपलाइन अझ व्यवस्थित तरिकाले विस्तार गर्दै खानेपानी वितरण गर्दै आएको छ। आयोजना मार्फत पश्चिम नवलपरासी जिल्लाको सुनवल नगरपालिकाका 11, 12 र 13 नम्बर ओडाका 1600 भन्दा बढी घरधुरीहरू खानेपानीको पहुँचमा छन्। दैनिक 2 चरणमा 4-4 खानेपानी वितरण हुँदै आएको छ। गत महिनाबाट महसुलमा अस्वाभाविक वृद्धि भएपछि उपभोक्ताहरू मारमा परेका छन्। यसअघि 50 देखि 75 युनिटसम्म प्रति युनिट ₹20 र 75 युनिट भन्दा माथिलाई प्रति युनिट ₹20 महसुल शुल्क कायम पनि गरिएको थियो। वैशाख महिनादेखि सो आयोजनाले 30 देखि 40 युनिटसम्मको प्रति युनिट ₹35 र 40 भन्दा माथि प्रति युनिट ₹40 महसुल कायम गरेपछि उपभोक्ताहरू आक्रोशित भएका छन्। पहिला फागुन महिनामा र चैत महिनामा खपत युनिट 21 को हाम्रो 210 थियो, तर अहिले खपत युनिट 29 को 550 भएको छ। यो कसरी र किन? हाम्रो यो जर्गावासी सबैलाई यति कुरा हामीलाई बताइदिनु पर्यो। खानेपानीले बिल अघिल्लो महिनामा भन्दा अहिले डबल तिर्बल बढी नै आएको छ र खानेपानी चाहिँ यो जर्गावासीको लागि धेरै एकदमै यो फोहोरो व्यवस्थित भएको छैन कि फोहोरो पानी छ। त्यसले गर्दाखेरि यसको हाम्रो न्याय पाउनु पर्यो। हाम्रो बृहत खानेपानीको बिल धेरै बढेर आइराखेको छ। 19 युनिटको पनि 210 दिएको हामीले अहिले
26 युनिटको मेरो 475 आएको छ। यो किन आयो, कसरी आयो, यसको रिजल्ट जान्न पाए हुन्थ्यो। के को कारणले हो, के बढ्यो? पहिला 10 युनिटको 50 रुपियाँ थियो, अहिले 5 युनिटको 50 रुपियाँ भयो। किन झऱ्यो यसरी? के कमी पर्यो? यसको सुधार हुनु पर्यो रहवासीहरूलाई, त्यो भन्न चाहन्छु मैले। आयोजनाले भने वार्षिक साधारण सभा मार्फत नयाँ शुल्क समायोजन गर्नुपर्नेमा अहिलेसम्म पुरानै शुल्क कायम गरिएको दावी गरेको छ। गत वैशाखमा नगरपालिकाका उपप्रमुख र वडा अध्यक्ष सहितको सञ्चालन समितिको बैठकले नगरपालिकाको नियमावली अनुसार खानेपानीको महसुल लिन निर्देशन गरेको आयोजनाको भनाइ छ। विगतमा उपभोक्ताहरूले खर्च गरे अनुसार अहिले डबल आयो भनेर गुनासो गर्नु भएको छ। तपाईहरूले न्यूनतम पानी खपत गर्दा तपाईहरूले न्यूनतम 10,000 देखि माथि खपत नगरिदिनु होला। यो स्वच्छ पिउने पानी हो। गाई भैँसीलाई खुवाउने अनि करेसा बारीमा हाल्ने र लापरवाही गर्नेलाई मात्रै दर रेट बढी भएको छ। यसमा स्वच्छ पानी पिउने उपभोक्तालाई दर रेट कायम गरी कम गरिएको छ। सबै नागरिकले शुद्ध खानेपानी पिउन पाउनुपर्ने नैसर्गिक अधिकार हो, तर शहरी क्षेत्रमा जस्तै ग्रामीण बस्तीमा पनि खानेपानीको महसुल वृद्धि हुनुले दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्नेहरू मारमा परेका छन्। नवलपरासी सहकर्मी जीवन न्यौपानेको रिपोर्ट। कोभिड-19 को संक्रमणबाट बच्न सरकारले गरेको निषेधाज्ञाका कारण बैंक तथा वित्तीय संस्थाले अत्यावश्यक बाहेकका सेवा रोकेका छन्। आलो पालोका आधारमा दैनिक 25% शाखा मात्र सञ्चालनमा ल्याएका छन्। वैशाख 16 यता बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह पनि स्थिर छ। गत वैशाख 15 मा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह कुल 40 खर्ब 42 अर्ब रुपैयाँ रहेको राष्ट्र बैंकको तथ्याङ्क छ। यही जेठ 3 सम्म यस्तो कर्जा बढेर 40 खर्ब 66 अर्ब रुपैयाँ पुगेको छ। यो अवधिमा बैंक तथा वित्तीय संस्थाको कर्जा प्रवाह करिब 24 अर्ब रुपैयाँ मात्र बढेको देखिन्छ। अघिल्लो पटक 2076 चैत 11 देखि सरकारले लकडाउन गरेको थियो। त्यतिबेला चैतमा पहिल्यै स्वीकृत भएका केही कर्जा प्रवाह भएका थिए। धेरै बैंकमा कारोबारको अवस्था स्थिर नै छ। खाद्यान्न र औषधि बाहेक अरू क्षेत्रमा कारोबार नभएको जनाइएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक वा कुनै कम्पनी विशेषको शेयर मूल्य बढ्छ वा घट्छ भनेर जथाभावी अभिव्यक्ति नदिन नेपाल धितोपत्र बोर्डले सचेत गराएको छ। केही विश्लेषक वा सक्रिय लगानीकर्ता भएको भन्दै कुनै कम्पनीको शेयर मूल्य बढ्छ वा घट्छ भनेर अभिव्यक्ति दिने गरेको पाइएको भन्दै बोर्डले यस्तो कार्य तत्कालै रोक्न आग्रह गरेको हो। सञ्चार माध्यम वा सामाजिक सञ्जालमा शेयर किनबेच गर्न उक्साउने योजना अनुसार अभिव्यक्ति नदिन चेतावनी दिएको पाइए धितोपत्र सम्बन्धी ऐन 2063 बमोजिम कारबाही गर्ने चेतावनी दिएको छ। प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न आफैले वा अरूसँग मिली धितोपत्र किन्न वा बेच्न उत्साहित गराउन वर्जित गरेको र सो गरेमा धितोपत्र कारोबार सम्बन्धी कसुर गरिएको मानिने व्यवस्था समेत उल्लेख गरेको छ। अन्य देशमा धितोपत्र बजार नियमन निकायबाट अनुमति पत्र प्राप्त गरेका व्यक्ति वा संघ संस्थाले विस्तृत अध्ययनको आधारमा मात्र दोस्रो बजार सूचकाङ्क तथा सूचीकृत संगठित संस्थाको शेयर मूल्यको विषयमा सार्वजनिक अभिव्यक्ति दिन पाउने व्यवस्था रहेको छ। बोर्डद्वारा जारी विज्ञप्ति अनुसार विभिन्न व्यक्ति र समूहले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालमा नेप्से परिसूचक तथा सूचीकृत संगठित संस्थाको शेयरको मूल्य बढ्ने वा घट्ने भन्दै निश्चित शेयरहरू खरिद गर्न वा बिक्री गर्न तथा विभिन्न शेयरहरू खरिद वा बिक्री नगर्न उत्साहित गराउने उद्देश्यले अनधिकृत तवरले अन्तर्वार्ता र अभिव्यक्ति नदिन सम्बन्ध पक्षहरूलाई सूचना मार्फत सूचित गराएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुन चाँदीको भाव शुक्रबार घटेको छ। यस दिन छापावाला सुनको भाव बिहिबारको तुलनामा प्रति तोला 400 रुपैयाँले घटेर 93,300 रुपैयाँ कायम भएको छ। त्यसैगरी तेजाबी सुनको मूल्य पनि प्रति तोला 400 रुपैयाँले घटेर 92,800 रुपैयाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाला सुनको भाव 93,700 रुपैयाँ, तेजाबी सुनको भाव 93,200 रुपैयाँ रहेको थियो। यता चाँदीको भावमा पनि 10 रुपैयाँले गिरावट आएको छ। शुक्रबार चाँदी प्रति तोला 1350 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले बताएको छ।
पछिल्लो 3 महिनामा बिटकोइनको मूल्य $34,000 भन्दा कम भएको छ। यद्यपि यो हप्ता नै बिटकोइनको मूल्यमा केही सुधार आएर $42,000 पुगेको भए पनि बिटकोइनको मूल्य पहिलो पटक यति धेरै तल झरेको हो। पछिल्लो समय चीनले बैंक तथा भुक्तानी कम्पनीहरूलाई क्रिप्टोकरेन्सीको माध्यमबाट कारोबार गर्नमा रोक लगाएको छ। चीनले क्रिप्टोकरेन्सीमा प्रतिबन्ध लगाएसँगै विश्वको सबैभन्दा महँगो क्रिप्टोकरेन्सी बिटकोइनको मूल्य खस्किँदै गएको विश्लेषण भएको छ। चीनले लगानीकर्ताहरूलाई क्रिप्टोकरेन्सीको माध्यमबाट कारोबार नगर्न चेतावनी दिएको छ। यसअघि विद्युतीय कार निर्माता अमेरिकी कम्पनी टेस्लाले पनि कम्पनीमा कारोबारका लागि बिटकोइनको प्रयोग नगर्ने घोषणा गरेको थियो। टेस्लाको उक्त घोषणासँगै गत हप्ता बिटकोइनको मूल्यमा करिब 40% गिरावट आएको थियो। बिटकोइनसँगै इथर र डोजकोइन लगायतका क्रिप्टोकरेन्सीको मूल्यमा पनि भारी गिरावट आएको छ। त्यस्तै यो गिरावटले केवल बिटकोइन जस्ता क्रिप्टोकरेन्सीलाई मात्र असर गरेको छैन। बिटकोइनबाट कम्पनीको कारोबार नगर्ने एलन मस्कको घोषणासँगै टेस्ला कम्पनीको शेयर मूल्यमा पनि करिब 3% को गिरावट आएको छ। गत मार्च महिनामा टेस्ला कम्पनीले बिटकोइनबाट भुक्तानी गरेर टेस्लाका कार खरिद गर्न सकिने घोषणा गरेको थियो। टेस्लाको यो कदमको वातावरणविद तथा लगानीकर्ताहरूले विरोध गरेका थिए। एलन मस्कले हालै कम्पनीको उक्त निर्णयलाई उल्टाए। पूर्व निर्णयबाट युटर्न लिँदै मस्कले जलवायु परिवर्तनको चिन्तालाई मध्यनजर गर्दै क्रिप्टोकरेन्सीको प्रयोग गरी कार खरिद गर्न सकिने योजना रद्द गरे। बिटकोइनको माइनिङमा अत्याधिक ऊर्जा खपत हुने र यसमा कैयन उच्च क्षमतायुक्त कम्प्युटरहरूको प्रयोग हुने गर्दछ र त्यस्तो ऊर्जाको प्रमुख स्रोत चाहिँ कोइला नै हुने गरेको मस्कको भनाइ छ। यद्यपि हालसम्म टेस्लाले खरिद गरेको बिटकोइन चाहिँ बिक्री नगर्ने र माइनिङका लागि वैकल्पिक तथा स्थायी ऊर्जाको प्रयोग हुन थालेसँगै टेस्लाले ती क्रिप्टोकरेन्सी प्रयोग गर्ने मस्कले बताएका छन्। सन् 2019 मा मुद्रा निर्मलीकरण नियन्त्रण गर्नका लागि चीनले क्रिप्टोकरेन्सीको माध्यमबाट हुने कारोबारमा रोक लगाएको थियो। तर त्यसपछि पनि मानिसहरूले अनलाइन कामका लागि बिटकोइन जस्ता क्रिप्टोकरेन्सीका माध्यमबाट कारोबार गरिरहेका थिए, जुन चीन सरकारका लागि टाउको दुखाइको विषय बनेको थियो। चीनको नेशनल इन्टरनेट फाइनान्स एसोसिएसन तथा पेमेन्ट एन्ड क्लियरिङ एसोसिएसन समेतका चीन सरकारी संस्थाहरूले सोशल मिडियामा चेतावनी जारी गरेका थिए। क्रिप्टोकरेन्सीमा लगानी गरेको वा क्रिप्टोकरेन्सीबाट कारोबार गरेको कारण यदि कुनै ग्राहकलाई नोक्सान भएमा कुनै क्षतिपूर्ति तथा सुरक्षा प्रदान गर्न नसकिने उनीहरूको चेतावनी थियो। पछिल्लो समयमा क्रिप्टोकरेन्सीको मूल्यमा आएको उतार चढावले व्यक्तिको सम्पत्तिको सुरक्षामा खतरा पैदा भएको र यसले सामान्य आर्थिक कारोबारमा असर परेको उल्लेखित संस्थाहरूको भनाइ छ। चीनले पहिलादेखि नै क्रिप्टोकरेन्सीको क्षेत्रमा दबाव बनाउने कोसिस गरिरहेको थियो र अहिले उसले कडा कदम चालेको छ। क्रिप्टोकरेन्सीमा प्रतिबन्ध लगाउँदै चीनको केन्द्रीय बैंकले आफ्नै डिजिटल मुद्रा लागू गर्ने निर्णय गरेको छ। चीनको यो निर्णयबाट अन्य देशहरू पनि प्रभावित भएर चीनको बाटोमा अगाडि बढ्ने सम्भावना रहेको छ। यसले क्रिप्टोकरेन्सीको भविष्य कमजोर बन्न सक्ने आंकलन गरिएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। जनताको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उपप्रधानमन्त्री पोखरेलको भनाई। विदेशी राष्ट्रहरूबाट स्वास्थ्य सामग्रीहरू सहयोग आएको भन्दै आवश्यकताका आधारमा वितरण गर्ने उल्लेख। बैंक तथा वित्तीय संस्थामा डिजिटल कारोबार बढ्दै चालू आर्थिक वर्षको 9 महिना अर्थात् चैतसम्ममा 48 अर्ब 65 करोडको कारोबार। सरकारद्वारा नेपालीले विमान चार्टर गरी विदेश जान पाउने तर तत्काल स्वदेश फर्कन नपाउने निर्णय। यो सँगै हेलिकप्टर चार्टर भाडा घट्यो, प्रति घण्टा $1200। अमेरिकाले नेपाललाई दिने आर्थिक सहायतामा वृद्धि। अमेरिकाले नेपाललाई उपलब्ध गराउने वैदेशिक सहायता $5 अर्ब 84 करोड अर्थात् $50 मिलियन पुग्यो। र सञ्चार माध्यम वा सामाजिक सञ्जालमा शेयर किनबेच गर्न उक्साउने अभिव्यक्ति नदिन नेपाल विद्युत बोर्डको चेतावनी। जथाभावी अभिव्यक्ति दिएको पाइए ऐन बमोजिम कारबाही गरिने। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस एचडी टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।